नमस्कार आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू। हामी नेपाललाई नयाँ निकासको मोडमा अगाडि बढाउनु पर्ने स्थितिमा सचेत भएर अगाडि बढ्नुपर्ने, आम नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने, स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले राष्ट्रको नाममा हामीले बलिदान दिनुपर्ने, योगदान दिनुपर्ने, राष्ट्रभाव देखाउन पर्ने परिस्थिति सिर्जना भएको छ। योभन्दा अगाडि मैले प्रस्तुत गरेका भागहरूमा जुन रूपले आम नेपालीहरू पार्टी जाति नभनेर स्वदेश विदेशमा भएका सबैले नेपाललाई अब मातृभूमिलाई योगदान दिनुपर्ने परिस्थिति सिर्जना भएको छ भनेको थिएँ। अहिले झनभन्दा झन जटिल परिस्थितिहरू सिर्जना भइरहेका छन्। यो बा त्यो बानामा आन्दोलनका नामबाट नेपाललाई खरानी बनाई ध्वस्त बनाउने कामहरू भएको छ। विदेशी लगानीहरू लगाएर वैदेशिक शक्तिहरूको चरम चलखेल भइरहेको छ। वैदेशिक हस्तक्षेप भइरहेको छ र नेपाल असफल राष्ट्रको रूपमा प्रमाणित हुने परिस्थितिमा सिर्जना भएको छ। नेपालीहरूको अस्तित्व, विदेशमा रहेका नेपालीहरूको अस्तित्व पनि समाप्त भइसकेको छ। नेपालमा रहिरहेका नेपालीहरूको पनि, आम नेपालीहरूको इमेज गुमेको छ। मान, प्रतिष्ठा, इमान्दारिता र नेपालीको इज्जत गुमेको छ। हिजो गोर्खा सैनिकहरूदेखि लिएर आम नेपालीहरूको इमेज, नेपालको इज्जत प्रतिष्ठा कहाँ थियो, इमान्दारिता गुमेको छ। र यो परिस्थितिमा हामीले गम्भीर भएर अब नेपाल डाका ठगहरूको झुन्ड, नेपालीहरू इमान्दारिता हुन्न भन्ने प्रमाणित भएर नेपालबाट विदेश जानको निम्ति पनि हामी अविश्वासी भइसकेका छौँ र भिसा लिएर अगाडि जान पाइरहेका छैनौँ। गए पनि हाम्रो इज्जत छैन। विदेश गएर काम गरिरहेका, भिसा लगाएर विदेशमा गएर बसिरहेका नेपालीहरूको पनि इज्जत प्रतिष्ठा गुमिसकेको छ। नेपालीहरूलाई ह्याप्ने प्रवृत्ति सिर्जना भएको छ। नेपालीहरूको इज्जत प्रतिष्ठा गुमेको कारणले गर्दा शिर निहुराएर बस्नुपर्ने परिस्थिति भएको छ। हिजो लर्न एन्ड अर्न भनेर लर्न अर्नका नाममा पिता पुर्खादेखि लिएर सबै आर्जेका सम्पत्तिहरू खतम गरेर धरौटी राखेर विदेश गएका नेपालीहरूलाई अहिले ठुलो पीडा परिरहेको छ। न इज्जत छ, न अर्न गर्न पाइएको छ। विदेशमा गएर फर्केर आउनु देश खरानी भएको छ। नेपालमा बसी खानु छैन। विदेशीहरू लगानी लाउने वातावरण छैन। उद्योग धन्दाहरू सञ्चालन गर्ने परिस्थिति छैन। विदेशीहरूको लगानी गयो, खरानी बन्यो। जेनजीको नामबाट भएको आन्दोलनले नेपाललाई झुटो माटो खरानी बनाएर उडाउने कामहरू भयो। यसमा यो प्रवृत्ति ल्याउनको निम्ति वैदेशिक शक्तिहरू चलखेल भए। नेपालका राजनीति दलमा लाग्ने, असन्तुष्ट बरबराउने अवसरवादी झुन्डहरूको सक्रियताले गर्दाखेरि, नेपालीपनका अवसरवादी प्रवृत्तिले गर्दाखेरि नेपाल खरानी बनेको छ। र यो खरानीभित्र फेरि हामीले अब राष्ट्रिय सहमति गरेर राष्ट्र जोगाउनको निम्ति, नेपाल असफल हुनबाट बचाउनको निम्ति, नेपाललाई आफ्नो मातृभूमिमा शान्ति कायम गर्नको निम्ति, अस्तित्व बचाउनको निम्ति हामीले ठुलो योगदान गर्नुपर्ने जरुरी भएको छ। र हिजो जात जातिको नामबाट आन्दोलन भए, हिजो धर्मको नामबाट आन्दोलन भए, हिजो भेग तराई र मधेस पहाडका नामबाट आन्दोलन भए। खालि नेपाललाई अस्थिर बनाउने कामहरू, नेपाललाई अन्यल बनाउने कामहरू, नेपाललाई विकास हुन नदिने, स्थिर हुन नदिने चरित्रमा वैदेशिक चलखेलका गोटी बनेर, भाडाका टट्टु बनेर नेपालीहरू त्यसमा हामी लाग्यौँ र
यो परिस्थिति सिर्जना भयो। अहिले जेनजीका नामबाट, उमेर समूहको नामबाट नेपालीहरूलाई तस नस बनाउने कामहरू भइरहेको छ। यसमा हिजोका धर्मका नामबाट उस्काउने, जातिका नामबाट उस्काउने, भेकका नामबाट उस्काउने तत्त्वहरू फेरि सल्भ लाएर हामीलाई उमेर समूहको नामबाट विभाजित गरेर घर परिवारबाट गृहयुद्ध सिर्जना गर्ने, गृहयुद्धमा देश धकेल्ने जस्ता प्रवृत्तिहरू हजुरबा, जिजुबा, आमाबा, दाइ, भाइ, छोरा नाति पुस्तान्तरण गरेर पुस्ताहरूलाई विभाजित गर्ने कामहरूले गर्दा घर घरमा द्वन्द्व मचाउने कामहरू बुढो भएको हजुरबा बाबुहरूलाई बच्चाहरूले, छोराहरूले, नातिहरूले नटेर्ने परिस्थिति, गृहयुद्ध मचाउने कामहरूमा वैदेशिक लगानी तुरुन्त हामीले बन्द गराउनुपर्छ। त्यो भिख मागेर भिख खाएको कारणले गर्दा हामी खरानी बनाइरहेका छौँ। नेपालको अस्तित्व समाप्त गरिरहेका छौँ। नेपालीको अस्तित्व समाप्त गरिरहेका छौँ। नेपालीहरूको आफ्नो इमेज, आफ्नो नेपाली प्रतिष्ठालाई गुमाइरहेका छौँ। वीर नेपालीहरूको प्रतिष्ठा गुमाइरहेका छौँ। यी वैदेशिक लगानीमा कसरी कहाँ गएर धुटेर खान पाइन्छ, के गरेर धुटेर खान पाइन्छ, कहाँबाट कसरी लुट्न पाइन्छ भन्ने प्रवृत्तिमा हामीहरू पढे लेखेकादेखि, मर्न बाँकी रहेकादेखि जन्मेर अलिअलि जान्ने भएका सबै लागिरहेका छौँ। त्यो परिस्थितिले गर्दा नेपाल झुटो माटो भइरहेको छ। यो परिस्थितिलाई हामीले सुधार्नको निम्ति हामीले अब पूर्ण रूपमा हामी आम नेपालीहरू जाति, धर्म, पार्टी नभनेर अब राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय सहमतिको निम्ति अगाडि बढेर अगाडि जानु बाहेक अर्को विकल्प छैन। अहिले फेरि त्यत्रो खरानी बनाइसकेपछि फेरि जेनजीका नाममा हिजो उमेर समूहको पुस्ताबाट यङ जेनेरेसनलाई उपलब्धि पाएन, जेनेरेसन भयो, सत्ता स्थानान्तरण भएन, या वा भन्ने नामबाट ल्याइएको सरकारभित्र को रह्यो अहिलेसम्म? अस्ति भर्खरै बिस्तारै सरकारमा गएका मन्त्रीहरू पनि निर्विवाद, निष्कलङ्क देखिएनन्। अहिलेसम्म भ्रष्टाचारको नामबाट, करप्सनको नामबाट बरबराएर हिन्दी नेपालीहरू, आम बरबराउनेहरू आफूले खान नपाएर, आफूले धुत्न नपाएर, आफूले लुट्न नपाएर, आफू त्यो ठाउँमा जानको निम्ति मात्र आफ्नो त्यो प्रवृत्ति देखाइरहेको बाहेक अरू मान्छेहरू कोही स्वच्छ छविको देखिएको छैन। केही सीमित स्वच्छ छवि भएका व्यक्तिहरू छायामा परेका छन्। केही मान्छे बाहेक अधिकांश नेपालीहरू हामी सबै त्यस्तो प्रवृत्तिमा देखा परेका छौँ। यो प्रवृत्तिलाई अन्त्य गरेर हामीले नेपाललाई असल नेपाल स्थापना गर्नुको निम्ति, हामीले आत्मनिर्भर नेपाल बनाउनको निम्ति मैले योभन्दा अगाडिको भागहरूमा भनेको थिएँ, अब विदेशी भिख लिएर भिखको रूपमा लिएको भिखले विकास गर्ने भन्दा हाम्रा नेपाली पाखुराबाट हामीले नेपाली योगदानबाट, नेपालीहरूको सम्पत्तिबाट पनि हामीले देश विकास गरेर अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्छौँ। स्विजरल्यान्ड, युके, अस्ट्रेलिया लगायतका विकसित चाइना, भारत जस्ता देशहरूसँग प्रतिस्पर्धा गरेर जानको निम्ति हामीसँग अथाह अपार प्रकृति सम्पदाहरू छन्। सम्पूर्ण देशबाट ती उत्खनन गरेर निकाल्नको निम्ति हामीले नेपालीहरूको लगानी लाउन सक्छौँ। नेपालीहरूको बचत गरेका स्रोतहरू लाउन सक्छौँ। ऋण दिए नेपालीहरूको ऋण लिएर नेपालीहरूको फन्डबाट भएका ऋणबाट पनि हामीले विकास गर्न सक्छौँ। विदेशी दलालहरूको दलाली गरेर हामी भिख मागेर भिखको रूपमा हामी नेपाल ध्वस्त बनाउने गरी सधैँ अर्काको गुलामी
बनेर अर्काको अन्डरमा पर्ने गरी हामी विकास गर्नेतिर नलागेर हामी नेपालीहरूबाटै पनि हामीले विकास गर्न सक्छौँ। यो विकास गर्ने क्रममा जुन प्रवृत्तिबाट भ्रष्टाचार मौलाएको थियो त्यो भ्रष्टाचार मौलाएको निर्मूल गर्नको निम्ति हामी नेपाली जनताहरू पनि दोषी छौँ। नेताहरू मात्रै दोषी, पार्टीहरू मात्रै दोषी होइन। विभिन्न आन्दोलनबाट हामीले संविधान बनाउने, अन्तरिम संविधानहरू बनाउने कामहरू गऱ्यौँ अनि सङ्घीय गणतन्त्र घोषणा गर्नको निम्ति हामीले दुईचोटि असफल भएको संविधान सभाको चुनावबाट निर्माण 72 सालको संविधानमा भएका केही कमजोरीहरूले गर्दा स्थिर सरकार बन्न सकेन। स्थिर सरकार बन्नको निम्ति हामी सम्पूर्ण नेपालीहरू दोषी छौँ। देश विदेशमा रहेर बडबडाएर मात्रै हुँदैन। हामीले एउटा पार्टीलाई स्पष्ट बहुमत दिन नसकेका जनमतका आधारमा जनता अन्य पार्टीहरूलाई अन्यलपूर्ण तरिकाले जुन जनमत दिएका थियौँ, एउटा पार्टीको स्पष्ट बहुमत अथवा दुई पार्टीहरू मिलेर स्पष्ट बहुमत चलाएर स्थिर सरकार दिन नसक्ने, करप्सन बिनाको एन्टी करप्सन सरकार चलाउनको निम्ति हामीले जुन जनमत दियौँ त्यसलाई हामी दोषी छौँ। स्पष्ट एउटाको बहुमत अथवा दुईटा पार्टीको बहुमत भएर अगाडि बढ्न सकेको भए केही करप्सनहरू हट्दै जान्थ्यो, स्थिर सरकार हुन्थ्यो, अन्यल हुने थिएन। एउटाले अर्कोमा टाँसिएर प्रचण्ड दोषी बन्ने परिस्थिति हुने थिएन। अहिले विभिन्न पार्टीहरू विघटन गरेर सङ्ग्रहालयमा जाने लोपोन्मुख व्यक्तित्व राष्ट्रिय व्यक्तित्वहरूको लोपोन्मुख परिस्थितिलाई सङ्ग्रहालयमा राखे जस्तो गरी एउटा सङ्ग्रहालयको रूपमा पार्टी गठन गरेर नेपाली कम्युनिस्ट पार्टी गठन गर्नुपर्ने परिस्थिति हुने थिएन। यो लोपोन्मुख नेता नेतृत्व व्यक्तित्वहरूको सङ्ग्रहालय बन्ने परिस्थिति हुने थिएन। यो सङ्ग्रहालय बन्यो। जो परिस्थिति सिर्जना गर्नको निम्ति केही नेताहरूको चरित्रमा पनि दोष छ भने आम नेपालीहरूको पनि दोष छ। त्यही भएर अब पनि हामी बर्बर आएर हिजो खरानी बनाएर जेनजीको नामबाट, उमेर पुस्ताको नामबाट आन्दोलन भएर बनाइएको सरकारभित्र रहेका व्यक्तिहरू निष्कलङ्क निस्वार्थी कोही पनि नदेखिएको, निर्विवाद कोही पनि नदेखिएको, विवादमा फँसेका अहिलेका प्रधानमन्त्रीका सल्लाहकारका आसेपासे नातावाद अझै चरम रूपमा हिजोका सत्तामा जाने प्रधानमन्त्री बन्नेहरूको भन्दा अझै घृणित परिस्थिति सिर्जना भएको छ। सरकारको अस्तित्व डाउन भएको छ। सरकारमा रहनेहरूका प्रवृत्तिहरू, प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्रीहरूको चरित्र, इमेज डाउन गर्ने, नाटक गर्ने, सरकार चलाउनेहरूले नाटक गर्ने, नाटक मञ्चन गर्ने, आफ्नो पदको वेट राख्ने कामहरू नेपालीहरू केटाकेटी खेलेर सरकारमा रहेकाले पनि केटाकेटी खेल खेल्ने, बच्चाको खेल खेल्ने गरी केटाकेटी खेलमा सरकार चलाउने प्रवृत्ति, यो चरित्र देखाउने कामहरू र सरकार बनाउनेहरू राजनीति विश्लेषकहरू, डाक्टरहरू, पढालेखेका इन्जिनियर, डाक्टर, पढाडा, भुक्तभोगी, अनुभवी
प्राडाहरू, राजनीतिक विश्लेषण कहाँ हावाको तालमा हावा नेपाललाई अझै उधोगतिमा लानको निम्ति, खरानी बनाउनको निम्ति, नेपाललाई ध्वस्त बनाउनको निम्ति व्याख्या गरेर हुन्छ। अब हामीले सोचेर हिजो जुन रूपले बरबरायौँ, जुन रूपले सरकार बनायौँ, सरकार अहिले कलङ्कित भएको छ। सरकार बनाउने कहाँ जनजाति गुरुङको छोराले गएर बाहुनी प्रधानमन्त्रीलाई गएर ढोगेर पाउ पर्ने अनि गएर नाटक गर्ने अहिलेसम्मको प्रधानमन्त्रीमा नभएको नाटक र प्रधानमन्त्रीबाट नाटक भएर छोरो बनाउने के हो यो? चरित्रहीन काम होइन? नेपाल कहाँ पुगिरहेको छ? केटाकेटी खेल। यस्ता प्रवृत्ति देखाउन नहुने प्रवृत्तिहरू, लज्जित प्रवृत्तिहरू देखाएर नेपालको सरकारको, नेपालको अस्तित्वको डाउन गर्ने कामहरू सत्तामा रहेर गर्ने अधिकार छैन। यहीँ सुत्छु, यहीँ खान्छु, यहीँ ओछ्यान लाउँछु भनेर मन्त्री पदको अपमान गर्ने कामहरू, काम नगर्नेहरूले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ। काम गर्दै जाँदाखेरि सुरक्षा चाहिन्छ, बिजी हुन्छ, गाडी चाहिन्छ, समय चाहिन्छ। त्यसपछि थाहा हुँदै गएछ। अहिले थाहा भइसकेको छ काम के को लागि गएको हो, हामी कुन परिस्थितिमा यो सरकार बनेको हो, हामी सरकारमा के कारणले आएको हो, कुन हाम्रो जिम्मेवारी हो भन्ने जिम्मेवारी छैन। त्यो ज्ञान छैन, त्यो चेतना छैन। जे पा उही गर्ने, फेरि उही केटाकेटीले बनाएको सरकार केटाकेटी जस्तै गरेर गएर कलङ्कित हुने कामहरू भएको छ। जुन केटाकेटीहरूले जुन जेएनजीका नामबाट आन्दोलन गरियो, साँच्चै केटाकेटीपन फेरि देखिएको छ। हिजो बनाउने बेलामा पनि विवाद भएर 3 दिनमा एउटा मन्त्री, 3 दिनपछि फेरि कैयौँ दिनपछि बल्ल अर्को एकल सदस्य मन्त्री परिषद विस्तार हुँदा अस्तिसम्म निर्विवाद मान्छे, निष्कलङ्क मान्छेहरू ल्याउन नसकेको स्थिति र केटाकेटीहरूले फेरि विरोध गरेर सत्ताच्युत हो, सत्ताबाट बाहिर जा, तँलाई यस्तो गर्न ल्याएको होइन, फेरि अर्को हामीले बनाउँछौँ। केटाकेटी खेलिरहने हो, नेपाललाई परीक्षण बनाइरहने हो। नेपाली कहाँ गए यी पराठा, कहाँ गए विद्वान? विदेशमा गएर विद्वान बनेका नेपालीहरू जेही खेल खेलिरहने। अब जेलबाट छुटाएर ल्याएका कैदीहरू, जेलबाट छुटेका कैदीहरू मन्किरहेका छन्। जेलबाट छुटेकाहरूले प्रधानमन्त्री बन्ने सरकार हत्याउने, हतियारहरू लुटेर लगेर पुलिसहरू, आर्मीहरू, सुरक्षाकर्मीहरू निष्क्रिय पार्ने प्रवृत्ति विदेशी दलालहरू, विदेशी डलरहरूले त्यो प्रवृत्ति गरेर अहिले नेपाली वीर गोर्खा सैनिकहरूको इमेज कहाँ पुगेको छ। फेरि अहिले गएर फेरि आन्दोलन, सरकार छोड। हिजो किन बनाइयो? हिजो बनाएकाले फेरि छोड। अहिले के चरित्र हो, के प्रवृत्ति हो? केटाकेटी खेल कति खेल्ने हो? नेपाललाई केटाकेटी खेल्नको निम्ति विदेशी लगानी लगाएर नेपाललाई अन्योल पार्ने, नेपाललाई सधैँ अस्थिर बनाउने, नेपाललाई विकास हुन नदिने, तीव्र विकास भइरहेको परिस्थितिमा अहिलेसम्म केही करप्सनहरू हटाएर अगाडि जाने परिस्थिति, संविधान संशोधन गरेर केही अगाडि जाने परिस्थिति हुने स्थिति, वातावरण बन्दै गइरहेको स्थितिमा आगो खरानी बनाइसकेपछि, फेरि ध्वंस मचाइसकेपछि अब अर्को नाटक चुनाव भएर आउने परिस्थिति के हो? हिजो त्यत्रो प्रचार गरेर 2 चोटि असफल संविधान सभा, 2 चोटिको स्थानीय 3 तहको निर्वाचनपछि पहिलोचोटि भएन, दोस्रो चोटि जनमत बढी दिनुपर्ने संविधान संशोधन गरेर अब चाहिँ
जनमत दिन नसकेका कारणले अब संविधान संशोधन गर्नको निम्ति फेरि अरबौं अरब खर्च गरेर 84मा हुने चुनावलाई 82मा गरेर आउने उपलब्धि के? हिजो बहुमत नदिएको कारणले जो परिस्थिति सिर्जना भएको हो भने अब त अझै 10 वर्ष द्वन्द्व, अब फेरि जुन द्वन्द्वमा फसाउने गरी अबका नानाभाँतीका जन्मेका पार्टीहरू, नानाभाँतीका अवसरवादी, खाना नपाएर बाहिर छटपटाएर विदेशमा छटपटाएर आएकाहरू कसरी लुटेर धुतेर खान पाइन्छ, अरू ठाउँमा लुटेर धुतेर खान पाइएन, राजनीतिमै लुट्न पाइन्छ भनेर डक्टर इन्जिनियरका सर्टिफिकेट फालेर राजनीति गर्न आएकाहरूले बाँकी राख्छन्। कुन दलको स्पष्ट बहुमत आउँछ? अबको परिस्थिति झन् यो चुनावले के उपलब्धि दिन सक्छ? संविधान संशोधन गरेर अब राष्ट्रिय सहमतिको सरकार बनाएर संसद पुनर्स्थापना गरेर राष्ट्रिय सहमति ती असल जेन्जीहरूलाई उछाल्नेहरूले उछालिएका केही नाराहरूबाट असल जेन्जीहरूलाई छानेर उठाइएका नाराहरूबाट जेन्जीहरूको असल जेन्जीहरू कति आउन सक्छन् त्यहाँ प्रतिनिधित्व हेरिने भयो। हिजो माओवादीबाट प्रतिनिधित्व गराए जस्तै गरी अबको सङ्कटकालीन परिस्थितिको निकासको निम्ति जेन्जीहरूका असल कति आउन सक्छन्, निर्विवाद कति आउन सक्छन्, ती प्रतिनिधि राखेर अब राष्ट्रिय सहमतिको सरकार संविधान संशोधन गरेर जान सकियो भने राष्ट्रको फेरि 84मा हुने चुनावलाई 82मा ल्याउने र फेरि राष्ट्रलाई ऋण थोपर्ने काम अलि कम हुन्छ। अलि कम हुनको लागि फेरि राष्ट्रिय सहमतिको सरकार बनाइसकेपछि 3 तहकै चुनाव एकैचोटि गर्ने, संविधान संशोधन गर्ने, राज्यको पुनर्संरचना गर्ने, प्रदेश खारेजीका कुराहरू आएका छन्, प्रदेश खारेजी गर्नुपर्छ या संशोधन गरेर 5 विकास क्षेत्रमा लाने अधिकारहरू कटौती गर्ने, मन्त्री परिषद 5 या 7 भन्दा बढी प्रदेशमा बनाउन नपाउने, स्थानीय तह 300 देखि 350 स्थानीय तह बनाउने पूर्ण अधिकार प्राप्त हो। स्थानीय तह बनाउने, राज्यको पुनर्संरचना गर्ने कुराहरू गर्दै त्यो गरिसकेपछि 3 तहको चुनाव एकैचोटि त्यो राष्ट्रिय सहमतिको सरकारले गर्ने गरी अब निकालको निम्ति संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरेर असल जेन्जीहरूका प्रतिनिधित्व राखेर अवसरवादी त्यसमा घुसपेट हुन नदिएर अहिले जसरी यो सरकारभित्र अवसरवादीहरू घुस्नको निम्ति अनेक गरेर घुस्न खोजिरहेका छन्, त्यसको निम्ति पनि जेन्जी सम्मेलन गर्नुपर्ने, जेन्जीको एकरूपता हुनुपर्ने, जेन्जीहरूको प्रतिनिधित्व त्यो हिसाबले गराउनुपर्ने, जेन्जीहरूलाई क्रियाशील गराउन, राजनीतिमा क्रियाशील बनाएर उमेर समूहको नामबाट क्रियाशील बनाएर अगाडि बढाउन उपयुक्त छैन। केटाकेटी पारा देखिसकियो र केटाकेटीहरूले फेरि पनि सरकार ध्वस्त बनाउने, फेरि अर्को खेल खेल्ने। अब जलाउनु के बाँकी छ र? अब आन्दोलन के छ? अब बाँकी जलाउन, खरानी बनाउनु के बाँकी छ? के जलाउने? पुलिसलाई पिटेर धपाएर नङ्गाएर गएका पुलिसहरूलाई फेरि कपडा लगाइदिएर वर्दी लगाइदिएर ड्युटीमा अलिअलि नर्मल रूपमा काम गर्न थालेका पुलिसलाई फेरि पनि अब नङ्ग्याउने, फेरि पनि ध्वस्त बनाउने, त्यही बनाएका फेरि पुलिस ब्युटोहरू लगाएका पुलिसका उहरू जलाउने बाहेक अरू के छ जलाउने? त्यही बनाएका थोरै बनाएका 1-2 करोड लगानी लगाइसकेकालाई जलाउने, फेरि जलाउने, फेरि आन्दोलन। के को लागि आन्दोलन? के को लागि उफ्रने हो? उमेर समूहको रूपमा विदेशी दलालहरूले परिचालन गरिरहेको चलखेलभित्र के खेल्ने? 20 वर्ष नभएकालाई केटाकेटीलाई बिहा गर्न त नदिएर राम्रो छोराछोरी पाउन्नन्, गुणस्तर छोराछोरी पाउन्नन् भनेर 20 वर्ष
विश्व स्वास्थ्य सङ्गठनले विश्व मान्यताले दिएको 20 वर्ष बिहा गर्न नपाउने उमेर हद तोकेको छ। युवाहरू अल्लारे हुन्छन्, विद्यार्थीहरूलाई जे पनि गर्न सक्छन्, जे पनि नसोचेको तरिकाले अघि बढ्न सक्छन्। यिनीहरू विवेकहीन हुन्छन्, विवेक गुमाएर अगाडि बढ्छन् भनेर नाबालक भनिएको, नाबालकको क्राइटेरिया छुट्याइएको, नाबालकहरूलाई लगेर जामा लागेकालाई खरानी बनाउन उस्काएर लगको आन्दोलनको उपलब्धि खोजेर नाबालकहरू भएर चाहिँ ध्वस्त बनाउन गए। कतिपय सोसल मिडियाको बन्धको फुकुवा गर्नको निम्ति गएकालाई उस्काएर लगेर वैदेशिक डलर लगानीमा अन्तर्राष्ट्रिय सुटरहरूको भमरीभित्र पारेर खरानी बनाउने अनि जेल नेल खाइरहेका हिजोका विविध मुद्दाहरू भइरहेका सर्वोच्च अदालतदेखि अदालतहरू जलाउने, प्रमाण मेटाउने, नेपालको अस्तित्व मेटाउने, हिजो संसद अवरुद्ध भई हुँदाखेरिका ती संसदीय गतिविधिका बदला लिने गरी चाहिँ बाहिरिएका दलहरूका दलालहरू ती त्यसरी लागिरहेको खरानी बनेको परिस्थितिलाई फेरि खरानी बनाउने गरी अब आन्दोलन के को लागि? लाज शरम पनि मान्नुपर्छ अब नेपालीहरूले सधैँ बरबराएर सधैँ अल्लारेपनमा केटाकेटीपनमा केटाकेटीकैपन देखाएर धुलेबाजी खेलेको हो। यो नेपाल चलाउने कुरा, राज्य चलाउने कुरा, अन्तर्राष्ट्रिय मान्यता छ, अन्तर्राष्ट्रिय ट्याकल गर्न सक्ने व्यक्तित्वको विकास गर्न नसक्ने भएर चाहिँ बुढी भएकी न्यायाधीशलाई लिएर प्रधानमन्त्री बनाइसकेपछि फेरि अर्को बनाउँछु भनेर ढोक दिएर उ गरेकाले फेरि बदल्छु भनेर फेरि आन्दोलन गरेर फेरि जलाएर फेरि अन्नोल बनाएर नेपाललाई द्वन्द्वमा फसाउने, गृहयुद्धमा फसाउने प्रवृत्ति देखा पर्ने स्थिति, यो प्रवृत्तिमा जाने, उस्काउने अब सोसल मिडियाकर्मीहरूले पनि ठिक तरिकाले मिडिया परिचालन गर, राजनीति विश्लेषकहरूले पनि ठिक तरिकाले विश्लेषण गर। हावाका तालमा नेपाललाई अन्यल पार्ने, नेपाललाई खरानी बनाउने, अस्थिरतामा धकेल्ने गरी कुनै पनि राजनीतिक दल अगाडि बढ्नु नेपालीहरू बढ्ने अधिकार छैन। नेपाल कठिन मोडमा, कठिन परिस्थितिमा, नेपालको अस्तित्व मेटिने परिस्थितिमा छ। यो परिस्थितिलाई हामीले अब गम्भीरतापूर्वक मैले धेरैचोटि भनिसकेको छु, आम नेपालीहरूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। यसलाई हामीले सुधार गरेर अघि लानुपर्छ। विद्यार्थीहरू जेनजीहरूलाई त पढ्ने बुद्धि भर्ने बेला हो। यो बेला बरबराउन हालेर अल्लारेपनहरूलाई, सुरक्षाकर्मीहरूलाई नशालु पदार्थ खाएर सेन्सलेस गराएर लड्न भिडाउन लय जस्तै गरी अल्लारेपनहरू विवेक गुमाएर पनि हाम फाल्न सक्छन्, विवेकशील हुँदैनन् भनेर नाबालकहरू भनिएकाहरूलाई उफारेर लगेर फेरि नेपाललाई खरानी बनाउने अनि अस्थिरता बनाउने जिम्मेवार भएर हामी सबैले सोचेर हामी अब खबरदार यस किसिमका आन्दोलन र यो अस्थिरता निम्ताउनु पाइँदैन, निकास निकाल्नुपर्छ। अब हामी सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, राजावादी भनेर राजालाई उछालेर एकदम अस्थिरतातिर लैजाने, राजा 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 भनेर जेन्जी भनेर अनि रवि भनेर पुरै सहकारी कहाँ पुगेको छ। सहकारी अरूले पनि पुऱ्याएछन्, तर यो प्रवृत्ति पुर्याउनेमा
रविलाई मुद्दा परेका कारणले मुद्दा परेका धेरै उ भएको कारणले रविको कुरा आछ, रवि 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 भनेर हिँड्ने अवस्था पनि छैन। बालेन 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 भनेर हिँड्ने खाली ध्वंस मचाउने गरी नेपाललाई अस्थिरता मचाउने गरी बालेन र रविनले पनि अब विचार गर। रवि भर्खर धरौटीमा छुटेका छौ, धरौटीमा छुटेको फैसला हुन त बाँकी छ। दोषी ठहराएर फेरि जेल जाने परिस्थिति नहुनको निम्ति केलारुन जसमङ्गले आफ्नै ढङ्गले आफ्ना परिस्थितिहरू सुधार, आफ्नो बेहोरा सुधार, आफ्नो आनी बानीले गर्दाखेरि होम खाडलमा किन जाने, उफ्रँदै जाँदाखेरि होम खाडलमा गएको होइन। पटक पटक छुटिया मान्छे अब आम नेपालीहरूले मलाई छानबिनमा छु, मैले जानेर दोष गरेको जस्तो लाग्दिन। दोष मुक्त हुनको निम्ति सबैको सहयोग, न्यायालयको सहयोग हुन जरुरी छ। जहिले फैसला होला, जहिले म क्लिन हुम्ला, त्यसपछि म क्रियाशील हुम्ला, त्यससम्मलाई म हेरेर बस्छु, निगरानीमा छु भनेर बस्नुपर्नेमा उफ्रँदै जाँदाखेरि होमखाडीमा गएको होइन। फेरि पनि आएर निक्लेर धरौटी करोड करोड कहाँबाट आए, त्यत्रो पैसा कहाँबाट आए, धरौटी तिरेर फेरि उफ्रँदै जाँदा फेरि होमखाडीमा जाने, फेरि चाहिँ पूर्ण रूपमा कैदी बन्दी हुने अवस्था आफ्नै क्रियाकलापले देखाउने गरी रवि पनि नलाग र रविलाई उछाल्ने, रविका पछि लाग्नेहरू पनि त्यही ढङ्गले लाग। नेपाललाई खरानी बनाउने गरी, नेपाललाई अस्थिरता बनाउने गरी कुनै पनि लाग्नु हुँदैन। नेपाली होइन, नेपालको अस्तित्व मेटाउने, नेपालीपनमा खेलवाड गर्ने अधिकार कुनै नेपालीलाई छैन। जिम्मेवार रूपले अघि बढ्न पर्ने जरुरी छ। पढालेखादेखि लिएर उमेर समूहकादेखि लिएर सम्पूर्ण र जेनजीहरूलाई उचाल्ने, जेनजी उमेर समूहलाई बुढा अधवैसे 60 वर्षे 40 वर्षे 30 वर्षे 20 वर्षे भनेर छुट्याएर लडाईँ गराउने, यो अस्थिरता मचाउने गरी नलाग र प्रिय युवा पङ्क्तिहरूले ज्ञान हासिल गर्ने, शिक्षा हासिल गर्ने, आफ्ना अनुभवहरू सँगाल्ने परिस्थिति हो। त्यो परिस्थिति अनुसार अगाडि बढ्नुपर्ने जरुरी छ र त्यो हिसाबले हामीले अब देशलाई त्यो ढङ्गले अगाडि बढाउनुपर्छ र पुराना पुस्ताहरूलाई पुरै निषेध गरी, पुराना पार्टीहरूलाई निषेध गरी नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरू को जानियो। नेपालमा भएका 3 करोड नेपालीहरूलाई ध्वस्त बनाएर नयाँ जीव जन्तुको सिर्जना गरेर अगाडि जान सक्ने परिस्थिति छ। सीमित मान्छेहरू मात्र निष्कलङ्क र निस्वार्थी छन्। यी व्यक्तिहरूलाई सुधार गर्दै, केही सुधार गर्दै गएर नयाँ पङ्क्तिहरूलाई हामीले सुधार्दै अगाडि लान सक्ने परिस्थिति सिर्जना गर्ने गरी अब जानुपर्ने परिस्थिति छ र नेपाललाई आम विश्वसँग टक्कर गर्ने गरी लानको निम्ति पुराना पुस्ताका निष्कलङ्क व्यक्तिहरू, कुन व्यक्तिहरूले कसरी लान सक्छन्, कुन व्यक्तिलाई कुन वातावरण, कुन सहयोग नमिलेका कारणले वातावरण नमिलेर क्षमतावान व्यक्तिहरूले काम गर्न सकेनन्, कुन व्यक्ति कलङ्कित भएका छन्, छानबिन हुन्छ। अब पनि निष्पक्ष छानबिन समिति बनाएर अगाडि बढाएर छानबिन समितिको निगरानीमा हामीले छानबिन गरिसकेपछि पूर्व शासकहरूदेखि लिएर अब बीचमा रहेका यी कर्मचारी लगायतका सत्तामा गएका राजनीतिक कर्मी र कर्मचारीहरूलाई पनि छानबिन गरेर जाँदाखेरि छानबिन गर्दै जाने हो भने कर्मचारीहरू 70% भन्दा बढी छानबिनका घेराभित्र पर्ने स्थिति छ। अन्य उद्योग व्यवसायीहरू छानबिनमा पर्ने परिस्थिति, दलालहरू छानबिनमा पर्ने परिस्थिति छ। 10-15% राजनीतिक कर्मीहरू पनि त्यसभित्र पर्ने स्थिति छ।
सबै राजनीतिक दलहरू सबै नेताहरू दोषी होइनन्। यो भुमरीभित्र त कर्मचारी तन्त्र लगायत हिजोका पञ्चे राणाकाल राजावादी राजाको प्रत्यक्ष कार्यकाल सहँदै आएका खप्पिस देशी विदेशी चलखेल विदेशमा गएर पनि कसरी छलकपट गरेर कसरी हामीले स्वार्थपूर्ति गर्छौँ भन्ने व्यक्तिहरू रवि लामेछाने वक्तित्व कलामा विश्व रेकर्ड कायम गरेका हुन्। वक्तित्व कलामा विश्व रेकर्ड कायम गरेर वक्तित्वमा विश्व रेकर्ड कायम गरेर चाहिँ राज्य चलाउनलाई विश्व रेकर्ड अब चलाउन क्षमतावान छु भनेर अघि सर्न सोसल मिडिया चलाउनमा नेपालीहरू खप्पिस छन्। सोसल मिडिया बाजी गर्नमा खप्पिस छन्। आफ्नो अस्तित्व मेटेर आफ्नो इज्जत प्रतिष्ठा मेटेर पनि पैसा कमाउने नाममा नाङ्गिएर स्टार गिराएर टिकटक इन्स्टाग्राम युट्युबहरू चलाएर नाङ्गिरहेका छन्। पैसाको लागि जे पनि गर्नुहुन्न र जहाँ गएर पैसा कमाउन खोज्नु पनि हुन्न। आफ्नो इज्जत प्रतिष्ठा नेपाली इमेज कायम गर्न सक्नुपर्छ। यसरी अगाडि बढ्नको निम्ति आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।